दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। अमेरिकी सहयोग परियोजना एमसिसी नेपालको संसदबाट पारित भएसँगै नेपाली राजनीतिमा थुप्रै नयाँ दृश्यहरू देखिन थालेका छन् र दलहरूबीच टुटफुटका सङ्केतहरू पनि देखा पर्न थालेका छन्। यो एमसिसी पास भएसँगै नेपालको यात्रा सहज रूपले अगाडि बढ्छ या दुर्घटनातर्फ जान्छ भन्ने प्रश्न अझै पनि अनुत्तरित छ र थुप्रै राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिक्रिया र अन्तर्राष्ट्रिय स्तरमा देखिएका ध्रुवीकरणका विभिन्न दृश्यहरूले नेपाल पनि प्रभावित हुने स्पष्टै देखिन्छ र यो बिचमा हाम्रो यात्रा रणनीति कस्तो हुनुपर्छ भन्ने विषयमा आज केन्द्रित हुन गएका छौँ र यसको निम्ति राजनीतिक विश्लेषक प्रेम सागर पौडेल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। अब यो एमसिसी नेपालको संसदले अनुमोदन गर्यो, त्यसपछि नेपालको राजनीतिमा थुप्रै दृश्यहरू देखिएका छन् र अन्तर्राष्ट्रिय स्तरमा पनि हामीले चीनको प्रतिक्रिया पनि सुन्यौँ। उता अमेरिका युक्रेन बिचको द्वन्द्व चलिरहेको छ। यद्यपि सिधा सिधा नेपालसँग त्यो नजोडिएला, तर अमेरिका भन्ने राष्ट्र त्यहाँ पनि छ। सिधा सिधा हेर्दाखेरि हामीले एमसिसी अनुमोदन गरेर नेपालको भावी यात्रालाई राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा सहज बनायौँ या झन्झटिल बनायौँ? अब यो एमसिसीलाई नै मुख्य रूपले हेर्नुभन्दा एमसिसी सँगसँगै भइरहेका गतिविधिहरूलाई हेर्दाखेरि हामी अब अप्ठ्यारो किसिमको यात्रातर्फ जान थालेको देखिन्छ। यो हाम्रो लागि सुखद चाहिँ छैन। हाम्रो नेताहरूले नेपाललाई स्थिर बनाउने बाटोतिर लग्न सक्नु भएन। उहाँले त्यतातिर ध्यान दिनु पर्थ्यो, उहाँहरू चुक्नु भयो आफ्ना स्वार्थका कारणले र कतिपय दबावहरूका कारणले। खास त उहाँहरूको आफ्नै कमजोरीले देश अब भड्कालोमा जाने देखियो। एमसिसी लगायत अन्य गतिविधि भन्नाले यहाँले के सङ्केत गर्नु? जस्तो एमसिसी अहिले पास भयो र यो अवैधानिक तरिकाले पास गरियो, किनकि एमसिसी जुन पेस भएको थियो त्यो त डेथ भइसकेको थियो र एमसिसी जति बेला नेपाल सरकारले सम्झौता गर्यो त्यसलाई त्यही अवस्थामा पास गर्नुपर्ने हो नि त संसदमा त। तर त्यसपछि त विभिन्न पटक संशोधन भइसकेको छ भने त्यो संशोधनको पक्षमा त दुवै पक्षले त फेरि टेबल गर्नुपर्ने हुन्थ्यो नि, त्यो त भएन। त्यसैले अब एकातिर के बन्यो भने प्रजातान्त्रिक प्रक्रियाबाट हामी जानुपर्छ भनियो। सुरुमा सभामुखले नै म टेबल गर्दैन भन्नुभएको थियो, बरु छोडिदिन्छु भन्नुभएको थियो। तर उहाँले पछि आफैले हार्दिकतापूर्ण स्वागत गरेको देखियो, हतार गराउनु भयो। अब देशमा प्रजातान्त्रिक प्रणालीलाई अवलम्बन गर्ने नेतृत्व छ, नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार छ, गठबन्धनको भए पनि। अर्को यो एमसिसी विश्वकै सबैभन्दा ठुलो आफूलाई प्रजातन्त्रको मसिहा ठान्ने अमेरिकासँगको सम्झौता हो नि त। यिनीहरूले के विधि मान्नु पर्दैन? के यिनीहरूको लागि प्रणाली र प्रक्रियाहरू लागू हुँदैन कि अरूका लागि मात्रै हो भन्ने कुरा पनि त आयो। र अर्को कुरा के भयो भने एमसिसीको बारेमा सबै नेपाली जनतालाई त थाहा थिएन। यो धेरै पहिला भए पनि गुपचुप गरेर राखिएको थियो। अब अहिले आशंका के देख्यो भने जति बेला एमसिसी सम्झौता गरियो त्यो कुरालाई त उहाँहरूले गुपचुपका साथ पास गर्ने प्रक्रियामा हुनुहुँदो रहेछ भन्ने देखियो नि। तर कहाँनिरबाट यो अगाडि विवादमा आयो भने जति बेला केपी ओली नेतृत्वको सरकार थियो उसले संसदबाट अनुमोदन गर्ने कुरालाई संशोधन गरिदियो कानुन मार्फत कि बहुमतबाट गर्नु नपर्ने, साधारण बहुमत भए पुग्ने, 2/3 नचाहिने गराइदिएपछि अब त्यहाँ एउटा के देखिन्छ भने खास गरेर माओवादीले अब यसको क्रेडिट ओलीले लिने भए र मेरो राजनीति अब सकिने भयो भन्ने त्यहाँनिर खतरा देखेको जस्तो लाग्छ। त्यसपछिबाट यो विरोध बढ्न थाल्यो। माओवादीका अध्यक्ष प्रचण्डले एउटा योजना त बनाएको देखियो, किनभने उहाँले सडक पनि आफ्नो नियन्त्रणमा रहने, अर्थात् एमसिसीको विरोध पनि आफ्नो नियन्त्रणमा रहने र त्यसलाई आफ्नो अनुकूलताबाट प्रयोग गर्न सकिने सोचबाट अगाडि बढेको जस्तो देखिन्छ। र यो किन आयो भनेर हेर्दा माओवादी यिनै दलहरू खराब हुन् भनेर
सशस्त्र विद्रोहमा होमिएको थियो। होमिएको थियो। उसले यहाँको अन्याय अत्याचारलाई अन्त्य गर्छु, भ्रष्टाचारलाई अन्त्य गर्छु र यो निरङ्कुशताको विरुद्धमा म नेपाली जनतालाई न्याय दिन्छु, न्याय दिलाउँछु र उनीहरूले यहाँ अपनत्व महसुस गर्न पाउँछन् भनेर गरेका थियो नि त। तर ऊ सरकारमा आइसकेपछि त भएन, किनभने उसले चालेको कदमको पछाडि पनि त नेपाल विरोधी शक्तिको हात रहेछ भन्ने त पछि खोल्यो नि। र प्रचण्ड किन चुके अहिले आएर र अहिले यो अवस्थामा उनी एक्सपोज भएर प्रवक्ताको रूपमा देखिएका छन् भने उनी पहिला सुरुमै इन्डियासँग खेले कङ्ग्रेस आई मार्फत, त्यसपछि चीनसँग खेले। अब दुवै देशले जब उनलाई पत्याउन नसक्ने अवस्था भएपछि अनि उनले अमेरिकातिरको साथ लिनुको विकल्प अब देखेनन्। चीन र भारतले प्रचण्डलाई पत्याउन छोडेपछि प्रचण्ड अमेरिकाको शरणमा पुगे। शरणमा पुगेको होइन, उनले यसलाई प्रयोग गर्ने यो अवसरलाई प्रयोग गर्ने योजनामा लागेको जस्तो देखिन्छ। अब उहाँले अब अमेरिकालाई प्रयोग गर्ने भन्ने त त्यो अलिकति मिल्दैन होला, किनभने हाम्रो नेपालको राजनीतिक दलका नेताहरू त्यो हैसियत बनाइसकेको मैले देखाएको छैन। त्यही त यो गजबको युटर्न भयो, किनभने आफै पनि वामपन्थी शक्तिहरू माधव नेता बन्न सकेको लामो समयदेखि एमसीसीको विरुद्धमै थिए, तर एकाएक कसरी युटर्न भयो भन्ने कुरा थियो। अनि यो त्यही त हो नि। अब ओलीले पास गर्ने अवस्था हुँदाखेरि उहाँहरू त्यसलाई विरोध गरेर यो राष्ट्रघाती छ भनेर, अमेरिका साम्राज्यवादी हो भनेर अगाडि जान सक्ने र त्यो अवस्थामा चीनको समर्थन प्राप्त हुन सक्थ्यो र जनताको समर्थन प्राप्त हुन सक्थ्यो। त्यसरी उहाँ फेरि सत्तामा आउन सक्नुहुन्थ्यो र उहाँले ओली लगायतका आफ्ना विपक्षीहरूलाई तह लाउन सक्नुहुन्थ्यो, अर्थात् एउटा साइजमा ल्याउने सक्नुहुन्थ्यो। तर उहाँ चुक्नु भयो। उल्टो के भयो भने देउबा र ओलीले खेले। देउबा ओलीले खेलेपछि उहाँ अप्ठ्यारोमा पर्नुभयो, आफैले बुनेको जालमा आफै पर्नुभयो, त्यस्तो मलाई लाग्छ। यो मामिलामा ओली र देउबा मिलेका छन्। अनि त्यो देखियो। एमाले संसदमा नाराबाजी गरेरै होस् अथवा त्यसमा सहभागी नभएरै होस्, यो एमसीसी पास गर्नमा एमाले सहयोग गर्यो र यसमा देउबा र ओली मिलेका छन्। उनीहरूको योजना थियो ताकि एमसीसी पास गराउनमा प्रचण्ड पनि सहभागी बनुन्। अब यसरी नै त नभनौँ। कुरा के हो भने यसमा यदि पश्चिमाको प्रभाव हुँदैन थियो र उहाँले तिनीहरूसँग कुनै कमिटमेन्ट गर्नुभएको हुँदैन थियो भने त केपी ओलीको नेतृत्वको सरकारलाई सर्वोच्चले समय नै तोकेर हटाउँथेन नि। यो किन हटाएको रहेछ भन्ने त एमसीसीको लागि रहेछ। अब अवैधानिक तरिकाले प्रतिनिधि सभाबाट योलाई चाहिँ अनुमोदन गरियो, अप्रुभ गएको छ। अब कहाँ जानुहुन्छ तपाईँ? सडकमा जानुहुन्छ। उहाँहरूकै मानिसहरू, हिजो माओवादीकै मानिस हो, माओवादी यो एमसीसी विरोधी अभियानको संयोजक नारायण शर्माजी, त्यो लगायत जो एमसीसीको विरोधमा नेतृत्व गरिरहेका थिए उनीहरू त माओवादी पार्टीकै थिए नि, होइन र? अब त्यति बेला मात्रै यो योजना होइन भन्ने पुष्टि हुन्छ। जति बेला हिजो त्यो जो अनुहारहरू यो एमसीसी विरोधी अभियानमा थिए उनीहरूले यसलाई समर्थन गर्नेको विरुद्धमा आउनु पर्यो। अहिले त यो एमसीसीमा राष्ट्रिय सहमति, तर उनीहरू त चुप लाग्नु भयो नि। अहिले त राष्ट्रिय सहमति भए जस्तो देखियो। सबै राजनीतिक दलहरूको सहमति छ, केही बाहेक। जब संसदमा छैनन् उनीहरूले विरोध गर्नुको के अर्थ भयो? अब जसले संसदमा विरोध गरिएको छन् उनीहरूको सङ्ख्या छैन। प्रमुख दलहरूबिच त राष्ट्रिय सहमति भएको जस्तो देखियो। यो हिसाबले हेर्दाखेरि प्रमुख दलहरू पश्चिमाहरूको कब्जामा छन् भनेर निष्कर्ष निकाल्न पाइयो? त्यस्तो भन्न मिल्दैन। किन मिल्दैन भने दलहरू अहिले कसको नेतृत्वमा छ भने केही व्यक्तिको हात नियन्त्रणमा छ नि। त्यसैले ती व्यक्तिहरू चाहिँ हुन सक्छन्, तर त्यहाँभित्र त विरोध भइरहेको छ नि। तपाईँले हेर्नुहोस्, माओवादीभित्र पनि विरोध भइरहेको छ। माओवादीभित्रै विरोध भइरहेको छ। फुट्ला जस्तो भइसक्यो त्यो पार्टी। होइन, फुट्ने कुरामा त अब कति हिम्मत गर्छन् उहाँहरू पनि, कतिको देशभक्त हो भन्ने कुरा त हेर्न बाँकी नै छ।
किनभने उहाँहरूले त्यो व्यवहारले नदेखाएसम्म पत्याउने स्थिति छैन। किनकि कुनै पनि राजनीतिक दलका नेताहरू वास्तविक नेता बन्न सक्नु भएको छैन। प्रमुख दलका प्रमुख विश्वास नेताहरू पश्चिमाको गर्न कब्जामा योग्य भनेर हुनुहुन्छ। सुधारौँ त त्यसो भए म त्यस्तो त भन्न सक्दैन। केही नेताहरू केही नेताहरू उहाँहरू चुक्नुभयो। कतिपय के भयो भने आफ्नो स्वार्थका लागि चुक्नुभयो। म यसरी चाहिँ गर्छु भनेर बढी ट्याक्टिसबाज नेताहरू, जो ट्याक्टिसमै खेल्ने, सिद्धान्तमा होइन, योजना बनाएर देशलाई अगाडि बढाउँ भन्ने सोचेर अगाडि बढायो भए त यो हुन्थेन नि। यो परियोजनाले हाम्रो हामीलाई नेताहरूमा विकासतर्फ यही होइन त्यसो भए विनाशतर्फ लाग्दैछ होइन? होइन, हामीले परिवर्तन आएपछि नै देख्यौँ नि त। कुन चाहिँ सरकार आएर देशलाई स्टेबल बनाउनतिर लाग्यो त? लागेन नि। हो, धेरै थोर अलिकति चाहिँ केपी ओलीले गर्न खोजेको देखियो, तर केपी ओलीको खुट्टा पनि कापेको, धर्मर भएको देखिरहेछ नि त। किनभने अरूले त त्यो गरेकै देखिँदैन। माओवादी जतिपटक सरकारमा गएको छ उसले देशको पक्षमा ठोस निर्णय गर्नै सकेका छैन। बरु एमालेको सरकार हुँदाखेरि, माओवादी एमालेको हुँदा केपी ओलीलाई त्यो 10 बुँदे सम्झौता चीनसँग गरे भन्ने बित्तिकै उहाँले सरकार डालिदिनु भयो। अब यो परियोजना हामीले पास गरेपछि म तपाईँलाई अन्तर्राष्ट्रियतर्फ लैजान्छु, किनभने चीनसँग पनि तपाईँको विशेष सम्बन्ध छ। होइन, त्यस्तो होइन। चीनले चाहिँ बुझेका छौँ नि, तपाईँ जस्तै हो। चीनले चाहिँ पटक पटक वक्तव्यबाजी गर्यो र पछिल्लो उसको लेटेस्ट हिसाबमा हेर्दाखेरि जो यहाँ व्याख्यात्मक घोषणासहित पास गरेको एमसिसीको विषयमा यसलाई नोटमा लिएको छु भनेको छ उसले। र चीन जस्तो राष्ट्रले पछिल्लो समय पटक पटक वक्तव्यबाजी जारी गरिसकेपछि यसलाई गम्भीरतापूर्वक लिनुपर्छ र यो एमसिसी प्रति चीनको दृष्टिकोण राम्रो थिएन र यसले नेपाल चीन सम्बन्धमा असर पर्छ पर्दैन। अब यत्तिकै कारणले त पर्ने मैले देख्दिनँ। यो एमसिसी भनेको एउटा परियोजना मात्रै हो सुरुमा, तर यसलाई पछि जोड्ने काम हाम्रै राजनीतिक दलहरूले, नेपालकै सरकारले गर्यो र यस्तो किसिमले काम गरिदियो कि अहिले नेपालले साँच्चै भन्यो भने धावा नै बोलेको अवस्था हो। चीनको सुरक्षामाथि धावा नै बोलेको एमसिसी पास गरेर। किनभने यो यस्तो तरिकाले पास भयो नि त, परियोजनाको रूपले पास भएन नि। एमसिसी एउटा परियोजनाको रूपमै मात्र पास भएको भए त्यसले नेपालको विकासको लागि काम गर्थ्यो, तर त्यसलाई कसरी गरियो भने आइपिएसको अङ्गको रूपमा गरियो, अर्थात् त्यसको मार्फतबाट अरू कामहरू गर्न सक्ने गरियो। त्यो कुरा त उहाँहरूले क्लियर गर्नुभएको छ, आइपिएसको अङ्ग होइन भनेर। यो त उहाँहरूको डिक्लेरेसनमा पनि तपाईँ र मेरो बिचमा सम्झौता भयो, हस्ताक्षर गऱ्यौँ, अनि त्यसपछिबाट मैले घरमा आइसकेपछि मेरो फ्यामिलीले गाली गरे, तैँले चाहिँ यो गलत गरिस्। अब म तपाईँसँग भने तपाईँले त जे सम्झौता गरे हो त्योभन्दा म दायाँ बायाँ हुन्न भनेपछि, अनि मैले मेरो फ्यामिलीलाई उल्लु बनाउनलाई, उल्लु यस मानेमा कि दिउँसो उसले आँखा देख्दैन भन्ने छ नि, अर्थात् बुझ्दैन भन्ने जस्तो। यो त धोखाधडी हो नि, गद्दारी हो नि। अमेरिकाले पनि स्पष्ट गरेको छ, नेपाल सरकारले पत्र पठाउँदा अमेरिकाले पनि त्यसको जवाफ दिएर यो आइपिएसको अङ्ग होइन भनेर प्रश्न पारेको छ त। तर यस्तो कुरा के हो भने यो कति बेला अलिकति फरक तरिकाले आयो भने सुरुमा त उहाँ अमेरिकाको मन्त्रीहरूले नै बोलेका छन् नि, उच्च पदाधिकारीले बोलेका छन् नि यो आइपिएसको अङ्ग हो भनेर बोलेका छन् होइन। अब पछि नेपालकै नेताहरूलाई अप्ठ्यारो पर्यो। यहाँ नेपालका कतिपय नेताहरूले तपाईँहरूकै यहाँ या धेरैवटा अरू मिडियामा दिएको इन्टरभ्यू हेर्नुहोस्, उहाँहरूले के बोल्नु भएको छ भने अमेरिकाले यो नबोलिदिएको भए समस्या हुन्थेन, अनि उहाँहरूले तपाईँहरूले गर्दा हामीलाई समस्या भयो। रिटर्न डकुमेन्ट्समा होइन र, रिटर्नमा कहाँनिर हो त? रिटर्नमा कहाँनिर छ त? रिटर्नमा त आइपिएसको अङ्ग भन्ने छैन। कसमा? किन? एमसिसी त्यहाँनिर जुन जुन क्लजहरू छन्, जति दफाहरू छन्, उपदफाहरू छन्, तिनीहरू कहाँ गएर जोडिएका छन्? त्यो त सबै बाहिर आइसकेको छ नि। भनेपछि यदि यो जोडिएको थिएन भने हामीले त नेतालाई विश्वास गर्ने हो नि। माओवादीका त्यत्रा मन्त्री भइसकेका नेताहरू, सरकारमा रहेको पार्टी, संसदमै महत्त्वपूर्ण भूमिका निर्वाह गरेका नेताहरूले यो आइपिएसको अङ्ग हो भन्नुभएको छ। पिएचडी गरेको, त्यत्रो उपाध्यक्ष भइसकेको, रक्षा मन्त्री भइसकेको मानिस, उप प्रधानमन्त्री भइसकेको मानिस डाक्टर रावलले भन्नु भइरहेछ। त्यसो हो भने यदि होइन भने त
उहाँहरूले माफी माग्नु पर्यो। त्यसो हो भने हामीले गद्दारी गर्यौँ, हामीले नेपाल र अमेरिका बीचको सम्बन्ध बिगार्नलाई गरे हौँ घोषणा भन्नु जो पर्यो। भयो व्याख्यात्मक घोषणा मार्फत जसरी नेपाली जनतालाई स्पष्ट पार्ने काम नेपालको संसदबाट प्रमुख राजनीतिक दलहरूले नेपाल सरकारले गर्यो, त्यसो हो भने अमेरिकाले लगत्तै साँझ स्टेटमेन्ट निकालेर किन वेलकम गर्यो? वेलकम तपाईँको त्यसलाई गरेको छैन, त्यो त पास गरेको कुरालाई मात्र गरेको छ होइन र? त्यो डिक्लेरेसनप्रति अमेरिकाको चासो छैन, उसले चिन्दैन त्यसलाई। कहाँ छ त त्यो? कि अमेरिकाले पठाएको बेलायतबाट आएको ड्राफ्टमा सहमति गरेको यहाँको हो। उहाँहरूको दाबी के छ भने हामीले आपसी सहमतिमा कुराकानी गरेर यो डिक्लेरेसन गरेका हौँ। उहाँहरूले त्यस्तो गर्नुभएको हो भने अब हामीले देखाउँला नि त छिटै। अमेरिकाले यसलाई एक्सेप्ट गर्छ कि गर्दैन, अनि यो त्यो सम्झौताको अङ्ग बन्छ कि बन्दैन? अमेरिकाले त अब यो पास भइसकेपछि नेपाल विकासको मार्गमा अगाडि बढ्यो, विद्युतीकरण हुने भयो, यहाँ रोजगारी सिर्जना हुने भए होइन, थुप्रै विकासको लहरहरू फैलिने भयो भनेर उसले त बडो सद्भावपूर्ण तरिकाले निकै आकर्षित निकालेको छ त। होइन, यस्तो हुन्छ, अमेरिकातिरै नजाउँ, यसलाई जटिल बनाउने काम हाम्रै नेताहरूले गरेका हुन्, यसलाई अप्ठ्यारो बनाउने काम हाम्रै नेताहरूले गरेका हुन्। हाम्रो नेताहरूले एउटा सुझबुझपूर्ण तरिका के अपनाउन सकेको देखिँदैन भने न उहाँहरूले नेपाल र भारत बीचको सम्बन्ध राम्रो बनाउन सक्नुभयो, न उहाँहरूले नेपाल र चीन बीचको सम्बन्ध राम्रो बनाउन सक्नुभयो, न उहाँहरूले नेपाल र अमेरिका बीचको सम्बन्ध राम्रो बनाउन सक्नुभयो। सबैसँग बिगार्यो। अहिले पनि अमेरिकालाई बदनाम गराउने काम त भयो नि त। डेथ भइसकेको एग्रिमेन्टलाई पास गरेपछि त एउटा प्रजातान्त्रिक देश हो नि अमेरिका। अब के भयो भने यो त प्रजातान्त्रिक नाम मात्रै हो, सो कल्ड डेमोक्रेट हो, त्यसले त आफ्नो स्वार्थको लागि जस्तोसुकै प्रक्रियाबाट गरे पनि एक्सेप्ट गर्छ। अनि यसले अर्को मिनिङ पनि के लाग्यो भने यो विकासको लागि होइन, यो त उनीहरूको विरुद्धमा, चीनको विरुद्धमा आउन लागेको भन्ने त यसबाट देखाइयो नि त। चीन के बोलेको थियो र? तपाईँले आजसम्म होइन, चीनको विरुद्ध भयो भन्ने चाहिँ कसरी पुष्टि गर्ने? तपाईँलाई मैले योभन्दा अगाडि पनि भनिसकेँ कि पहिला के हुन्थ्यो भने हाम्रा मन्त्रीहरू जो प्रो इन्डियन भनेर चिनिन्थे उनीहरू मन्त्री हुन्थे, उनीहरूले महत्त्वपूर्ण पदहरू पाउँथे। अहिले पछिल्लो समय जो प्रो वेस्टर्न भन्ने हो उनीहरूले महत्त्वपूर्ण पद र मन्त्रीहरू हुन्छन्। हामीले देखाएको छौँ नि पार्टीभित्र अरूहरूको त छैन। मन्त्रीमा पनि पार्टीमा पनि उनीहरू नै हाबी। अनि जो प्रो वेस्टर्न भन्ने छन्, जो उनीहरूसँग नजिक छन्, उनीहरूले नै त त्यसको विरोध गरेका हुन् त। कुनै एउटा पनि प्रो जस्तो यो चीनको भनिने या चीनको भन्नेले गरेका छैन। एउटा शब्दावली प्रयोग गर्नु भएको छ कि एमसीसी पास गरेर चीन विरुद्ध हामीले धावा बोल्यौँ। अफकोर्स हो नि। त्यसो हो भने यो एमसीसी यो त सुरक्षा थ्रेट हो नि। प्रमाणित कसरी गर्ने? सुरक्षा थ्रेट हो नि। जति बेला राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणमा आउनु भएको थियो र उहाँले स्पिच दिनुभयो, उहाँ गएको एक हप्तामै 6वटा चीन विरोधी गतिविधि भएको कुरा मिडियामै आयो। जस्तै हो चीन विरुद्ध भएका गतिविधि, त्यो बेला फ्री टिबेट एक्टिभिटिजहरू भए, सम्मेलन भए, ओपेनली कार्यक्रम गरेर देखाइदिए। त्यसमा बाहिरबाट मानिसहरू आए, एयरपोर्टबाटै आए। अनि नेपाल के भन्छ जहिले वान चाइना पोलिसी म मान्छु, अहिले पनि भनेको छ नि त। यो कस्तो किसिमको वान चाइना पोलिसी हो? तपाईँ हामीले देखिरहेछौँ कसरी पत्याउनुहुन्छ। त्यही इन्डियामा जाने, त्यही इन्डियाको समर्थन लिने, अनि यहाँ त्यसैको आडबाट सरकारमा जाने, त्यसैको विरोध गर्ने, त्यसकै झन्डा जलाउने, त्यसैको पुतला जलाउने, त्यसैको विरुद्धमा भारत विरोधी भावना बढाउने काम कसले? तपाईँले मैले गरे हो। अब चीनले के गर्न सक्छ? नेताहरूले गरे होइन। चीनको रेस्पोन्स, चीनको एक्सन के हुन सक्छ हामीसँग? अब चीनको एक्सनको कुरा मैले गरिराखेको होइन, म चीनको मान्छे होइन। होइन, विश्लेषण गर्ने अनुमान गर्ने हो। यदि चीन विरुद्ध हामीले धावा बोल्यौँ भने त पछिल्लो लागेर बस्दैन नि। होइन, उसले त्यही त भन्यो, म हेरिरहेको छु भन्यो त। मैले ध्यान दिइरहेको छु, यसलाई ध्यान दिइरहेको छु। र उसले अर्को कुरा के पनि स्पष्ट गरेको छ भने प्रवक्ता मार्फत होइन, कि नेपालको आन्तरिक मामिलामा हामी हस्तक्षेप गर्दैनौँ। हामी नेपालको स्वतन्त्रता, अखण्डता र सार्वभौम सत्ताको पक्षमा छौँ, तर हामी नेपाली जनतालाई समर्थन गर्छौँ। चीनले जहिले पनि भन्दै आइरहेको छ, हामीले हेरौँ हिजो ज्ञानेन्द्र सत्ताबाट जाने बेला पनि चीनले यही कुरा भनेको थियो, हामी नेपाली जनताको पक्षमा छौँ। यसो हो भने आज पनि उसले यो कुरालाई नै बोलिरहेको छ। यदि एमसीसी चीन विरुद्ध छ, यो आइपिएसको अङ्ग हो भने भोलि नेपालको भूमि प्रयोग गरेर नेपालको भूमिबाट चीन विरुद्ध गतिविधि हुने त स्पष्टै भयो। भइरहेकै छ नि।
मैले तपाईँलाई अनि त्यो बेलामा बारम्बार उनी भन्दै नेपाल र नेपाली जनतालाई सम्मान गर्छु भनेर चुप मैले लागेर बस्छ र? तपाईँलाई बारम्बार भन्दै आइरहेको छु, नेपालमा अधिकांश राजनैतिक दलहरूको इन्कम सोर्स भनेकै चिनको विरोधी गतिविधिबाटै भएको हो। उसको विरुद्धमा मतियार बनेकैबाट आइरहेको छ। फन्डिङ किन भइरहेको छ? चीन विरुद्ध लागेकाहरूलाई अमेरिकाले पैसा बाँडिरहेछ? मैले यस्तो भनिरहेको होइन। अर्थ त्यही देखियो। कसरी चलिरहेका छन् यो एनजिओ आइएनजिओहरू जतिले चलाइरहेका छन्, त्यहाँबाट पैसा कहाँ आइरहेको छ? तिनीहरूले जे लक्ष्यबाट हामीले लगानी गर्छौँ भनेको छन्, त्यो गरेको भए कतिजना त्यसबाट लाभान्वित भए? तिनीहरू त्यसो कागजमा बाहेक तपाईँले व्यवहारमा देख्नु भएको छ? चीनको टार्गेटमा होला नि तिनीहरू। त्यो चीनलाई थाहा होला। तर म त नेपाली हुँ नि, म किन तपाईँसँग बोलिरहेको छु भने नेपाललाई अस्थिर नबनाऊ। यो 2-4 जना नेताको मात्रै देश होइन नि। तपाईँको मेरो पुर्खाले पनि रगत बगाएका छन्, हामीहरूको पनि लगानी छ। यो देश हाम्रो पनि हो। हिजो माओवादीले के भन्यो? हरेक जनताको चाहिँ अपनत्व हुने किसिमको हुनु पर्यो। यी नेताहरूले के भने? हामी सर्वसत्ता र अखण्डताको पक्षमा हुन्छौँ भने। आज किन रिजनल स्टेबिलिटीको पक्षमा यिनीहरू उभिन सकेनन्? किन क्षेत्रीय स्थिरता बनाउन सकेनन्? किन पहिलेको भन्दा बिग्रियो? हिजो त निरङ्कुश व्यवस्था थियो, त्यसपछि अहिलेसम्मको हामीले हेरौँ न, किन नेपाल र भारत बिचको सम्बन्ध सुधार हुन सकेन? जबकि हामी बिचमा धेरै किसिमका समानता छन्, छैन? हाम्रा नेताहरूको थुप्रैको कनेक्सन त नेपालका वामपन्थीहरूप्रति, नेपालका कम्युनिस्टहरूप्रति चीनको विशेष प्रेम देखिन्थ्यो। उसले नेपालका वामपन्थीहरूलाई तिमीहरू नफुट, 2/3 सरकार हुँदाखेरि पनि जोगाउन खोजेकै हो। राजदूत घर घरमा गएको पनि हामीले देखेकै हौँ। अस्ति नै पनि एमसिसी पास गर्नुभन्दा अगाडि केपी शर्मा ओली र माधव नेपालसँग त्यहाँको पार्टीका प्रमुख नेताहरूले कुराकानी गरेको पनि देखिएको थियो। नेपालका वामपन्थीहरूप्रति चीनको विशेष अनुराग, तिमीहरू नफुट, जुटेर अगाडि जाऊ भन्ने उसको सद्भाव पनि थियो। तर एमसिसी पास गरेसँगै अब के नेपालका वामपन्थीहरूप्रति चीनको त्यो सद्भाव, त्यो दृष्टिकोण सब भत्केको हो? म तपाईँलाई एउटा सानो दृष्टान्त सुनाउँछु। अध्यक्ष माओले लङ मार्च सुरु गर्दा चिनमा, त्यो लङ मार्च या चिनको विद्रोह भनेको चाहिँ जापानिज अतिवादको विरुद्धमा थियो, हस्तक्षेपको विरुद्धमा थियो। त्यसै बेला 4 जना जापानिजहरू आएछन् अध्यक्ष माओलाई भेट्न। तर अध्यक्ष माओ त लङ मार्चमा हुनुहुन्थ्यो। त्यहाँ उहाँको कार्यकर्ताले समाते र उनीहरूलाई बाँधेर, अनि उनीहरूले के भनेछन् ती जापानिजहरूले? कमरेड, हामीहरूलाई जे गर्नु छ मारे पनि मार्नु होला, काटे काट्नु होला, तर तपाईँहरूले हाम्रो मेसेज अध्यक्ष माओलाई पठाइदिनुहोस्। हामी जापानिज कम्युनिस्ट पार्टी माओवादी गठन गरेर आएका हौँ, हामी उहाँको आशीर्वाद र समर्थन लिन आएका हौँ। यदि उहाँले भन्नुहुन्छ भने हामी तपाईँहरूको जस्तोसुकै निर्णय भोग्न तयार छौँ, सजाय। यो कुरा पठाइयो र अध्यक्ष माओ 4 दिन रोकेर आउनुभयो। आएर उहाँहरूले सोध्नुभयो, उहाँले कि तपाईँहरू किन आउनुभयो? तपाईँहरूलाई थाहा छैन? डर लाग्दैन? यहाँ त हामी जापानिज अतिवादको विरुद्ध, हस्तक्षेपका विरुद्धमा लडिरहेका छौँ, हामी त मुक्तिको आन्दोलन चलाइरहेका छौँ भनेपछि उहाँहरूले त्यही कुरा फेरि अध्यक्ष माओलाई भन्नुभयो कि हामी जापानिज कम्युनिस्ट पार्टी माओवादी गठन गरेका छौँ, हजुरको आशीर्वाद र समर्थन लिन आएका हौँ। अध्यक्ष माओले के भन्नुभयो भने चीनको भौगोलिक अवस्था समस्या र जापानको भौगोलिक अवस्था र समस्या फरक छ। त्यसैले गर्दा अर्को कुरा, यहाँ माओवाद भइसकेको छैन, हामी अझै युद्धमै छौँ। त्यसैले गर्दा तपाईँहरू कि त जासुस हो कि तपाईँहरू मूर्ख हो, तपाईँहरू जानुस्, माओवादी नै राख्नु पर्दैन नि। हो, नेपालको माओवादीहरूले एउटा 1% पनि माओको कुनै कुराको फलो गरेका छन्? तपाईँ जब कुनै कुरा माओको कुरालाई फलो गर्नु हुँदैन, कम्युनिजमलाई पालना गर्नु हुँदैन, कम्युनिस्ट बन्न सक्नुहुन्न भने तपाईँले त्यो नाम राख्ने अधिकार हुन्छ? हुँदैन। यसबाट के देख्यो भने उनीहरू अरूको योजनाबाट माओको नाम बदनाम गर्नलाई उठेका हुन् भन्ने त अहिलेसम्मको घटनाक्रमले माओवादी हुँदैमा कम्युनिस्ट त हुँदैन रहेछ नि, नाम राख्दैमा नाम अनुसार त हुँदैन। हो, अब तपाईँ कसरी कम्युनिस्ट भन्नुहुन्छ? कम्युनिस्ट भनेको त देशभक्त हुन्छ, वैज्ञानिक हुन्छ।
कम्युनिजममा त्यति शक्ति छ कि त्यसले परिवर्तन गर्न सक्छ, त्यो थाहा हुँदा समाज रूपान्तरण गर्न त्यो सक्छ। थाहा हुँदा हुँदै पनि नेपालका कम्युनिस्टलाई चीनले किन विशेष प्रेम गर्छ, विशेष सम्बन्ध राख्न खोज्छ? यसमा अझै मैले भन्दैछु, चीनमा माओले विदेशी हस्तक्षेपको विरुद्धमा गर्नुभयो, यहाँका कम्युनिस्टहरूले विदेशी हस्तक्षेपलाई निम्त्याए। अब तपाईँको यो प्रश्नको कुरा जवाफमा चीनले माया गरेको नेपाली जनतालाई हो, उसले बारम्बार भनिआएको छ। तपाईँ हामीले पढेरै थाहा पाउने त हो, किनभने उसको मनको कुरा त हामीलाई थाहा हुँदैन। हैन, पार्टीसँग विशेष सम्बन्ध राख्न खोज्यो, भगिनी सम्बन्ध स्थापना गर्यो। उसले के भन्यो भने तिमीहरू धेरै कमजोर भयो नि त, साना हुँदा उसले उसलाई उचालेको छ, उसले उसलाई उचालेको छ, लडाइदिएको छ। चीन त त्यो बाटो गुज्रेको छ नि। हिजो चीनमा पनि त राष्ट्रियताको पक्षमा त विभिन्न आन्दोलनहरू भयो त, त्यो चिनिया जनताहरूको बिचमा लडाइँ गराइदियो नि त विदेशीले। किनभने हामीहरूमा देशभक्तिको भावना छ, त्यसमा उनीहरू बाहिरले खेलिदिन्छन्। त्यो बेला त हामीहरूसँग सामर्थ्य हुँदैन नि। हामी जस्तो कमजोर देशले, अझ हाम्रो जस्तो यहाँ सुझबुझयुक्त नभएका नेताहरू, दूरदर्शी नभएका नेताहरूले त त्यसलाई म्यानेज गर्न सक्दैन नि। अहिले त सकिरहेको छैनन् भने यो तिमीहरूको बसभन्दा बाहिर छैन। भोलि यसले अस्थिरता उत्पन्न गर्छ र यहाँको अस्थिरता भनेको त रिजनल स्टेबिलिटीको एगेन्स्टमा गयो नि त, क्षेत्रीय स्थिरताको विपक्षमा गयो। यसले हामीले अब युक्रेनको बाटोमा त्यही भएर लाग्दैछ कमसेकम एटलिस्ट त कम्युनिस्टहरू र डेमोक्रेटहरू अलग अलग भयो भने त एउटा सरकारमा जाँदा अर्को अपोजिसन हुन्छ। अनि उसले त्यसका कमजोरीहरूलाई मेन्सन गरेर त्यसलाई प्रेसर क्रिएट गर्छ जनताको पक्ष र देशको पक्षमा। उसले चाहिँ कुनै वामपन्थी भन्ने होइन, नेपालका प्रमुख दलहरू सबै मिलेर बसुन् भन्ने उसको चाहिँ सदिच्छा हो। होइन, दुईवटा ग्रुपमा भयो भने आखिर यिनीहरू त वैचारिक रूपले त केही भिन्नतै छैन नि। ठिक छ, यो बुझेँ। अब चाहिँ के यिनीहरू भने न डेमोक्रेटहरू डेमोक्रेट छन्, डेमोक्रेट पार्टीभित्र त्यो निरङ्कुशता छ। डेमोक्रेटिक सिस्टम तपाईँले त्यहाँ देख्नु हुँदैन, त्यो डेमोक्रेटिक सिस्टममा चलेको देखिन्न। कम्युनिस्टहरू कम्युनिस्टको आधारमा चलेका छैनन् भने यिनीहरू त न डेमोक्रेट छन् न वामपन्थी छन्। अब यो राजनीतिक चरित्र हाम्रो यस्तो छ, राजनीतिक चरित्र यस्तो छ, दलहरूको धारणा उनीहरूको चरित्रको बारेमा तपाईँले उदाङ्गो पारि नै हाल्नुभयो। यो परिस्थितिमा हामी विदेशीको खेलाउना भएर अगाडि बढ्ने भयौँ, एक देश अर्को देशको विरुद्धमा प्रयोग हुने अवस्था आयो। यसले गर्दा हामी कतै युक्रेनको बाटोमा त गइरहेको छैनौँ। अफकोर्स हामी दक्षिण अफ्रिकाको डर्बान र अहिलेको युक्रेनको अवस्थामा हामी जाँदैछौँ, त्यसको त्यतातिर उन्मुख छौँ। अहिलेको युक्रेनको अवस्था भनेको त हामीमाथि अर्को देशले गोली चलाउने हो। हामी रुसको काखमा छौँ। हामी रुसको काखमा छौँ, काखैमा त छौँ, नजिकै छैनौँ, छैनौँ न। रुसभन्दा अगाडि चीन र भारतको काखमा छौँ। होइन, चीन र भारतको बिचमा छौँ, तर रुस पनि त टाढा छैन। रुसको सम्बन्ध त इन्डियासँग लामो समयदेखि छ नि त। इन्डियासँग त नेपालको सम्बन्ध लामो समयदेखि छ नि त। चीनसँग मात्रै त छैन नि। हामी यसबाट यो मामिलामा अहिले न भारतले न चीनले रसियालाई समर्थन गरेका छैन। केही समय हामी रोकौँ। यदि छिटो 2-4 दिन, हप्ता दिन, 10 दिनमा समाधान हुन सकेन भने अब ध्रुवीकृत हुँदैछ विश्व। एउटा युक्रेनतिर हुँदैछ, एउटा रुसतिर हुँदैछ। त्यो अवस्थामा के हुन्छ? हाम्रो अवस्था के हुन्छ? हामी त युक्रेनको पक्षमा हिजो यहाँ नेपाल एमसिसी अनुमोदन नहुँदै युएसएडले दिएको सहयोग रक्त सञ्चार गृह बनाउँदा पश्चिममा त्यहाँ आइपिएसको कमान्डर गएर ह्यान्डओभर गरेको छ वर्दीमा। भने अब अनुमोदन भएपछि के हुन्छ स्थिति? नेपाली आकाशमा कालो बादल मडारिसक्यो। अब आउने हावाहुरी बतासले कोलाई कहाँ पुर्याउँछ? तपाईँ हामी जीवित रह्यो भने देखाउँला, नभए भने अरूले देख्नेछन्। वास्तवमा यिनीहरूले आफ्नो खुट्टामा आफै बन्चरो हाने नन् मात्रै कि नेपालीहरूको भाग्य र भविष्यमा पनि नेपाली जनताको भाग्य र भविष्यमाथि पनि यिनीहरूले गम्भीर घात गरेका छन्। त्यो कालो बादल भने के हो भन्नु पर्यो, स्पष्ट गर्नु पर्यो। हामी कस्तो समस्याबाट गुज्रिनेवाला छौँ? तपाईँ हामी त्यत्रो अस्थिरताबाट आयौँ, त्यत्रो आतङ्कबाट आयौँ, हजारौँ हाम्रा सपुतहरू गुमाउनु पर्यो। चाहे माओवादीले भनेको जनयुद्ध भनेर होस् या सरकारले त्यसलाई नियन्त्रण गर्ने अवस्थाबाट होस्, हजारौँ मानिसहरूले ज्यान गुमाउनु पर्यो अनाकमा। के का लागि ज्यान गुमाए त? उनीहरू त देशमा यो होला भनेर गराएका हुन्। नेपाल के द्वन्द्वमा जाँदैछ? द्वन्द्व भइरहेकै त छ नि। आन्तरिक द्वन्द्व कि हामीलाई कसैले युक्रेनमा जस्तै बाहिरबाट रकेट लन्चर हान्छ? होइन, यो त बाह्य नै रहेछ भन्ने त देखिरहेछ त अहिले। यदि बाह्य प्रभाव हुन्थेन भने त
सबै पार्टीहरूले आफ्नो खतरा हामीलाई कोसँग छ भन्नुस् त? स्थान त क्लियर खतरा गर्छ। कोसँग छ हामीलाई? खतरा पहिला सुरु त हाम्रै गद्दार मानिसहरूबाट छ, गद्दार नेताहरूबाटै छ। मैले भने नि नेता हुनै सकेनन्। नेता भनेको देशको विकास गर्ने, जनताको भाग्य र भविष्य सुनिश्चित गर्ने, देशलाई स्थिर र शान्त बनाउने हो नि। त्यतातिर यिनीहरूको देखिँदैन आफ्नै नेताहरू गद्दार भयो भने त यिनीहरूलाई त हामी झेलाउँला, यिनीहरूलाई ठेगान पनि लगाउँला। तर युक्रेनमा जस्तो बाहिरबाट चाहिँ आक्रमण हुन थाल्यो भने त त्यो त हाम्रो सामर्थ्यभन्दा बाहिर जान्छ। तपाईँ जब नेता व्यक्तिवादमा हुन्छ, एउटा समूहको नेता बन्न थाल्छ, जब उसको व्यक्तिगत स्वार्थ प्रमुख हुन्छ देशभन्दा। अहिले माओवादीको प्रचण्ड हिरो देखिनु भएको छ। उहाँले जसरी तर्क दिनुभएको छ, माधव कमरेडले जसरी तर्क दिनुभएको छ, के तर्क दिनुभएको उहाँले? के अलायन्स ठुलो हो, सत्ता गठबन्धन ठुलो हो कि देश ठुलो हो? उहाँले हिजो जनताको छोराछोरीलाई के भनेर त्यसरी मैदानमा उतार्नु भएको थियो? म आफ्नो सत्ता बचाउनको लागि गर्छु भनेर। एउटा सच्चा कम्युनिस्टले गर्ने व्यवहार यही हो? त्यो त गद्दारले गर्ने हो नि। संसदभित्रै हिजो उहाँकै पार्टीको मानिसहरूले भने त, र उहाँको पार्टी नभए भने वामपन्थी नेतैले भन्नुभयो त, गद्दार भन्नु भएन। संसदभित्रै यो राष्ट्रघात हो, देशद्रोही हो भनेर भन्नु भएन। तपाईँ हामीले यो 2-4 दिनभित्रमा 3वटा नेता पूर्व प्रधानमन्त्रीले चाहिँ पत्रकार सम्मेलन गरेर आफ्नो फेस सेभिङ गर्ने प्रयास गर्नुभयो। त्यसमा हेर्नुहोस् त प्रचण्डको कमेन्ट कस्तो थियो। 1% भन्दा बढी मानिसहरूले उहाँलाई हार्दिक श्रद्धाञ्जली भनिरहेका, रिप भनिरहेका थिए, देशद्रोही गद्दार भनिरहेका थिए। आज यो स्थिति किन आयो? हिजो प्रचण्ड भनेको नेपाली जनताको भाग्य र भविष्य निर्माता जस्तो मान्दथे। गर्वले मानिसहरूले छाती फुलाउँथे। त्यही प्रचण्डको लागि मर्न मारिन मानिसहरू लामबद्ध भएर गएका थिए। आज ती लामबद्ध हुने उहाँ विदेशमा अर्काको दास जस्तो जीवन, नारकीय जीवन बिताउनु परिरहेको छ, आफ्नो परिवारको पेट पाल्नको लागि, आफ्नो बच्चालाई पढाउनको लागि। यो कुरा सोच्नु पर्दैन नेताहरूले? अहिले तपाईँ हेर्नुहोस् त माओवादीभित्र कतिका छोराछोरी अमेरिका छन्। यिनीहरू बोल्न सक्छन्। भोलि भिजा दिएन भने छोराछोरी भेट्नै जान पाइन्न भनेर पनि उनीहरू गरिदिन्छन्। उनीहरूको लागि देश ठुलो छैन, उनीहरूको लागि जनता ठुलो होइनन्, उनीहरूको लागि क्षेत्रीय स्थिरता ठुलो छैन। यदि हुन्थ्यो भने आजको यो स्थिति आउँथेन। अब हामी बडा खतरनाक अवस्थातिर प्रवेश गरिसकेका छौँ। किनभने हामीले नेपाललाई यस्तो बनाउन थाल्यौँ कि इन्डिया र चीन दुइटैलाई सुरक्षा थ्रेट हुने किसिमको काम गरिरहेका छौँ। हामी दुइटैसँग सम्बन्ध बिगारिरहेका छौँ। हिजो त इन्डियाले मात्र नाकाबन्दी गर्यो, भोलि चीनले पनि समेत नाकाबन्दी गरिदियो भने के हुन्छ अवस्था? देशको भावना हुँदैन, स्वार्थ हुन्छ। हामीहरूले उनीहरूको स्वार्थमा टेकेर हाम्रो राष्ट्रिय हितको रक्षा गरेर अगाडि बढ्न सक्नुपर्छ, अनि मात्र नेता हुने हो नि। नेता एउटा पार्टी खोल्यो भने त तपाईँ पनि भइहाल्नुहुन्छ, म भइहाल्छु। निकै भावनात्मक कुरा हुँदैन गर्नुभयो। अनि यो फ्याक्ट कुरा हो, यथार्थ कुरा हो। हेर्नुहोस्, तपाईँ हामीलाई यस्तो नेता चाहिएको होइन। म किन उनीहरूलाई समर्थन गर्छु, तपाईँ किन गर्नुहुन्छ, अरू किन गर्नुहुन्छ? आज किन तिनीहरूलाई छोड्ने भइरहेको छ? अब हेर्नुहोस् त, नबुझेका छन् अहिले 21औं शताब्दीको नागरिक, हरेकले बुझेका छन्। यही मान्छेले हिजो चाहिँ देखिबाट पत्र पठायो, उसैले चाहिँ यहाँ हामीलाई सडक उचालेर पिटाइ खुवायो। 2 दिनभित्र 48 घन्टाभित्र कसरी उसले रूप चेन्ज गर्थे? 1 घन्टामा हेर्नुहोस्, बाहिरका मान्छेहरू भित्र बोल्ने बित्तिकै बाहिरका मानिसहरू फर्केर हिँड्नु पर्यो। के थियो भने यो त नियन्त्रित विरोध रहेछ नि त। ताकि अरूले विरोध गरिदिएको भए त एमसिसीको विरोध हुन्थ्यो, सडकमा आवाज उठ्ने थियो, यो राष्ट्रघात भनेर, अनि उनको त सत्ता बिग्रिन्थ्यो नि त, उसको व्यक्तिगत स्वार्थ तुइन्थ्यो नि त। हुन्छ, अब यो त्यही भएर यो त जनता र देशलाई घात गरेकै काम हो। यो घात गर्यो भन्नलाई तपाईँ मैले, म के हुँ, तपाईँ के हो, यसले के फरक पार्छ भन्नेतिर होइन। साँचो देशभक्त नेपालीले सोच्ने पहिलो देश हो। मैले बारम्बार भन्दैछु, मेरा लागि देश नै सर्वोपरि स्वार्थ हो, त्यसपछि बल्ल अरू हो। हस् हस् हस्, तपाईँलाई पनि धन्यवाद र प्राइम टाइम्स टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद, मेरा विचारहरूलाई सार्वजनिक गर्ने अवसर दिनुभएकोमा। हस्,
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राजनीतिक विश्लेषक प्रेम सागर पौडेल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।